न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। मुलुकको सीमा लगायत राष्ट्रिय महत्वको विषयमा प्रमुख दलका 3 शीर्ष नेताबीच छलफल। सत्ता साझेदारीको विषयमा भने छलफल नभएको प्रधानमन्त्रीको सचिवालयको प्रश्नोक्ति। प्रधानमन्त्री एउटा तर देश अर्कोले चलाउन खोज्दा सत्ता गठबन्धनभित्र समस्या बढेको कांग्रेसको निष्कर्ष। गठबन्धनमा विचलन देखिएको जिकिर। रवि लामिछानेले लगाएको आरोप र पोखेको आक्रोशपछि नेपाली सञ्चार जगत तरङ्गित। रवि भर्सेस सञ्चार माध्यम बीचको तुस अब झनै ज्याङ्गिने सम्भावना। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी औपचारिक रूपमा मोन्टी देसाईलाई प्रदान। सन्दीपलाई खेलाउने या नखेलाउने जिम्मा सेलेक्टरको हुने क्यानको प्रश्नोक्ति। र टर्की र सिरियाको सीमामा 7.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प गयो। मृत्यु हुनेको संख्या निरन्तर बढ्दै। टर्कीमा आपतकाल लागू। प्रमुख दलका 3 शीर्ष नेताबीच सोमबार दिउँसो सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता एवं छलफल भएको हो। 3 नेताहरूबीच सीमा लगायत अन्य राष्ट्रिय महत्वको विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। बैठकमा शीर्ष नेताहरू सहभागी भए पनि सत्ता साझेदारीका विषयमा भने छलफल नभएको बताइएको छ। सीमाको व्यवस्थापन सहित अन्य राष्ट्रिय महत्वको विषयमा छलफल गर्न बैठक बोलाइएको पनि प्रधानमन्त्री दाहालको सचिवालयले प्रश्न पारेको छ। राष्ट्रिय महत्वको विषय भएकोले अन्य सरकारवाला निकायहरू सहित सबै पार्टीका शीर्ष नेताहरूलाई छलफलमा बोलाइएको पनि सचिवालयले जनाएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री एउटा हुने र देश अर्कोले चलाउन खोज्दा सत्तारूढ गठबन्धनभित्र ठूलो घटनाहरू हुने खतरा छर्लङ्ग बनेको बताएका छन्। सोमबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा सञ्चारकर्मीहरूसँग प्रमुख सचेतक लेखकले सत्तारूढ गठबन्धनका नेताहरूमा अधैर्यता र विचलन देखिएको बताए। उनले सरकारको सैद्धान्तिक धरातल समेत कमजोर र विरोधाभासपूर्ण रहेको भन्दै यसैको परिणाम स्वरूप सरकार अहिलेको अवस्थामा आइपुगेको दावी गरे। नेता लेखकले सत्तारूढ दलहरूमध्ये नेकपा एमाले सबैभन्दा विचलित भएको जिकिर पनि गरे। जुन ढङ्ग अगाडि बढिराखेको छ अथवा यो सरकार जसरी गठन भएको छ नि यसको सैद्धान्तिक धरातल नै यति ज्यादा कमजोर र यति ज्यादा विरोधाभासपूर्ण छ कि यो धरातलमा हुने कुरा यही हो जे भइरहेको छ। एमाले सबैभन्दा ज्यादा विचलित भएको छ होइन, उहाँहरू यति ज्यादा अधैर्य यति ज्यादा विचलित भएको जुन देखिया छ केका लागि हुनुभएको छ भन्ने थाहा छैन। प्रमुख सचेतक लेखकले कांग्रेसले सत्ता समीकरण परिवर्तन गरेर अर्को समीकरण बनाउन नखोजेको स्पष्ट पारे। आफूहरूले अहिले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि उनको भनाइ थियो। अब प्रधानमन्त्रीले 2 जना नेताहरूलाई बोलाउनु भयो। अब समसामयिक परिस्थितिका बारेमा कुरा हो, त्यस्तो खासै के कुरा छैन। यसरी नेताहरू त अब यो भेटघाट त भइराख्नुपर्छ। यो राष्ट्रिय सहमति राष्ट्रपतिको निर्वाचन को यहाँले जुन कुरा गरिरहनु भएको छ मलाई लाग्छ त्यो विषय चाहिँ त होइन। आजको छलफलको विषय त्यो होइन। सामान्य अब
समसामयिक विषयमा कुराकानी भएको होला नेताहरूको बिचमा। राष्ट्रपतिको बारेमा के कुरा भएको छ भन्ने मलाई लाग्दैन। नेताहरूको बिचमा भेटघाट भयो, त्यो आफैमा त्यो एउटा राम्रो पक्ष हो नि। प्रमुख सचेतक लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सहमति खोज्नुपर्छ भनिरहेको चर्चा गर्दै राष्ट्रिय सहमति कांग्रेसकै लागि त होला या अन्यको लागि हो बुझ्न आवश्यक भएको पनि बताए। राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउन आफ्नो तर्फबाट यथेष्ट भूमिका खेल्ने बताएकी छन्। सोमबार राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित भएसँगै सञ्चारकर्मीसँग उनले राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउन सहजीकरण गर्ने धारणा पनि व्यक्त गरिन्। उपाध्यक्ष अर्यालले आफू जिम्मेवारीमा रहँदासम्म कुनै पार्टी विशेषको पक्षमा नलागी समान व्यवहार गर्ने अठोट व्यक्त गर्दै महिलाका लागि नयाँ नियम कानून बनाउने सन्दर्भमा पहल कदमी लिने बताइन्। राष्ट्रिय सभालाई कति प्रभावकारी बनाउने कुराहरूमा र हामी एउटा एजेन्डा त्यो नै भयो हैन, र त्यसमा चाहिँ प्रभावकारी नै छ पनि। सबै अनुभवी मान्यज्यूहरू हुनुहुन्छ, एउटा भोगाई एउटा अनुभव सबै बटुलिसकेकै जस्तो प्राय लाग्छ मलाई राष्ट्रिय सभामा, र त्यहाँबाट अलिक परिपक्व व्यवहार नै हुन्छ होला। तथापि त्यसमा अझ सहजीकरण, त्यसलाई अझै अब के चाहिँ गरिदिँदाखेरि अझ बढी प्रभावकारी गराउन सकिन्छ अन्य सुविधाहरूको सम्बन्धमा, र अलिकति भनौँ अब महिला मान्यज्यूहरूको पनि अझै उसमा चाहिँ अब एउटा सहकार्यहरूलाई कसरी विकास गरेर जाने, यो तमाम चिजहरूमा अलिकति सोच त छ। उपाध्यक्ष अर्यालले आफूले विगतमा महिलाहरूका निम्ति गरेको कामका कारण सबै पार्टीका महिलाहरूले आफूलाई सर्वसम्मत रूपमा निर्वाचित गराउन भूमिका खेलेको विश्वास व्यक्त गरिन्। यसअघि सम्पन्न राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचनमा सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित भएकी थिइन्। अर्यालको मात्रै उम्मेदवारी परेपछि सोमबार राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले उनी निर्विरोध निर्वाचित भएको घोषणा गरेका थिए। रवि लामिछानेले लगाएको आरोप र पोखेको आक्रोशपछि तरङ्गित बनेको नेपाली समाजमा बहस चुलिदो छ। तरङ्गले राजनीतिमा तत्काल उछाल नल्याउँदा सञ्चार जगतमा भने चर्चा र बहस चुलिदो छ। त्यही सञ्चार कर्मबाट उदाएका रवि लामिछानेले सञ्चार जगत र सञ्चार कर्ममाथि नै यति विघ्न निर्मम किन बने भन्ने प्रश्न एकातिर हुँदा अर्कोतिर नेपाली सञ्चार जगतले रविमाथि न्यायोचित व्यवहार कहिले नगरेको गुनासो गर्नेहरू पनि उत्तिकै छन्। तर रवि भर्सेस सञ्चार माध्यमबीच छापिएको यो तुसको बिउ अब कसरी झ्याङ्गिने हो यसतर्फ विभिन्न अनुमान भने सुरु भएका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले उठान गरेको विषयलाई लिएर समाज विभाजित छ। लामिछानेका समर्थकहरूले आइतबार बेलुकीदेखि नै सामाजिक सञ्जाल तताएका छन् भने मूलधारका मिडियाहरूमाथिको आक्रमण पनि सुरु भएको छ। रविले आफूलाई अभिमन्युको अवस्थामा पुर्याउने नेपाली मिडिया नै हुन् भन्दै कुनै पनि हालतमा नेपाली सञ्चार माध्यमको सिन्डिकेट तोडेर छाड्ने चेतावनी दिए। यो चेतावनीपछि सञ्चार आबद्ध संस्थाहरूले रविले प्रयोग गरेको भाषा र प्रस्तुत शैलीलाई लिएर आपत्ति जनाएका छन्। नेपाल पत्रकार महासंघदेखि लिएर विभिन्न संस्थाहरूले रविले संयम गुमाएर अभिव्यक्ति राखेको र उनको कुण्ठाका कारण समग्र सञ्चार माध्यममाथि प्रहार भएको निष्कर्ष निकालेका छन्। रङ्ग पत्रकारिताबाट सञ्चार कर्ममा उदाएका रवि लामिछानेले अमेरिकाबाट फर्केपछि सुरु गरेको पत्रकारिता नेपालको लागि नौलो मात्र रहेन, अनौठो पनि रह्यो, जसलाई धेरै अग्रज पत्रकारहरूले कहिले पत्रकारिता मानेनन्। रविले पनि आफूलाई कम नआँक्ने भन्दै नेपाल पत्रकार महासंघ सहित धेरै पत्रकारलाई पत्रकार नै गनेनन्। द्वन्द्व यहीबाट सुरु भएको हो। रवि र विभिन्न सञ्चार माध्यम एवं पत्रकारको जुन तुस लामो समयपछि हिजो गएर पोखियो। अझ रविले 12 भाइ पत्रकार भन्दै केहीको नाम किटे पनि उनको निशाना मूलधारको पत्रिका र अनलाइन एवं यसमा आबद्ध पत्रकार नै बने। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिध्याइदिन्छ। कान्तिपुरले सिध्याइदिन्छ,
ओहो अनलाइन खबरलाई ओहो अनलाइन खबर मार्छ चलाइन सिध्याइदिन्छ। उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ, यसलाई यसरी बुझ्नुहोस् भन्छ ऊ, हामीलाई बुझ्न दिँदैन। तपाईँले बुझ्ने होइन, उसले भने यसरी बुझ्नुपर्छ, यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ, हामीले बुझ्न पाइँदैन। गलत शीर्षक राखेर गलत, अनि त्यही समाचार, त्यो समाचार त लेखियो गृह मन्त्रालयको रविको पद लोलुप रवि भनेर लेखियो। अनि त्यही चिज विद्वान साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ, हेर पद लोलुप यो पनि यस्तै भएछ। त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले साम्रोसँग लेखेको छ भन्ने कुरो त हामीसँग छैन। अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ, त्यो अनलाइनमा के आएको छ? 2046 सालको परिवर्तनपछि तत्कालीन सरकारले लिएको खुला सञ्चार नीतिको उपज हुन् अहिले विकसित सञ्चार माध्यम र पत्रकारिता। तर राज्य र यही पत्रकारिता जगत बीचको द्वन्द्व नौलो कहिल्यै रहेन। हरेक शासकदेखि सत्ता र शक्तिको आडमा सञ्चार माध्यमलाई सके तर्साउने, नसके आफ्नो विरुद्ध प्रयोग हुन नदिने रणनीतिमा लागिरह्यो। ठूलो आरोह अवरोह भोगेर उठेका सञ्चार माध्यममाथि रविको विष वमन, उनको आक्रोश र कुण्ठा भन्दा माथि केही नरहेको सञ्चारकर्मीको थम्याइ छ। तर यो संगीन आरोपपछि सञ्चार माध्यम पनि गम्भीर बन्नुपर्ने खालका सुझाव भने आउन थालेका छन्। पूर्व गृह मन्त्री रवि लामिछाने त्योभन्दा पहिला टेलिभिजनको एङ्कर हुनुहुन्थ्यो। उहाँले अहिले बोलेको कुरा चाहिँ धेरै जसो आक्रोशमा र तत्काल आफ्नो अवस्था सरकारबाट बाहिरिनु, सबभन्दा पहिला सरकार बाहिरबाट बाहिर नै पर्ने कारक चाहिँ उहाँको गृहमन्त्री पद जानु भएकोले त्यसैको प्रतिक्रिया स्वरूप बोलेको हुनाले र बोलेको भाषाहरू हेर्दाखेरि म चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने विषयलाई लिएर आएको मान्दिनँ। यदि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा लिएर आएको हो भने त्यही तह त्यही वजनका साथ र ठिक ठाउँमा कुन कुरो कहाँ बोलिन्छ भन्ने हुन्छ। एउटा राजनीतिक पार्टीको सरकार छोड्ने वा नछोड्ने भन्ने सन्दर्भमा भइरहेको छलफलमा र सरकारको बारेमा भएको विषयकोमा यसरी कुरा ल्याउनु भनेको यसले चाहिँ कताकति एउटा मिडिया फ्रिडम र स्वतन्त्र निर्वाध स्वतन्त्रताको पत्रकारिताको जुन हामीहरूले परिकल्पना गरेका छौँ नेपालमा, त्यसको पक्षपातीहरूलाई चाहिँ झस्काउँछ। भनिन्छ नै बादे बादे जायते तत्त्वबोध, बहसले नै हो मानिस समाज र मुलुकलाई लक्ष्यमा पुर्याउने। तर अस्वस्थ बहस भए त्यसले निम्त्याउने समस्या विकराल हुन्छ। रवि र सञ्चार माध्यम बीच छेडिएको बहस सहज र स्वस्थ हुने सम्भावना कम देखिए पनि तत्काललाई बिग्रिहालेको भने केही छैन। तर गल्ती कतैबाट नहोस्, यसले असर पार्ने समाजले विश्वास गरेको सञ्चार कर्मलाई नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार पत्रकार सम्मेलनमा व्यक्त गरेको विचारप्रति टीका टिप्पणी जारी छन्। उनको धारणालाई लिएर सामाजिक सञ्जाल रङ्गिएका छन्। निश्चय नै सामाजिक सञ्जालको ठूलो प्रयोगकर्ता लामो समयदेखि रविको पक्षमा छन्। तर केहीले रविको बारेमा आफ्नो अडान र धारणालाई पनि सामाजिक सञ्जालमा राखेका छन् भने केही प्रतिष्ठित व्यक्तिहरूले खुलेर रविको पक्षमा ओकालत गरेका छन्। उनीहरूले रवि चाहिँ आफूहरू पनि मूलधारका मिडियाबाट प्रताडित भएको गुनासो राखेका छन्। सामाजिक सञ्जालमा व्यक्त विचारहरू समेटेर तयार पारिएको यो रिपोर्ट हेरौं। पत्रकार नारायण वाग्ले लेख्छन्, यो देशको शत्रु मिडिया हो। मेरो विरुद्ध लेखे भने म शुभचिन्तकहरू लिएर मिडिया घेर्न आउँछु। शुभचिन्तकहरू त धेरै छन्, अब कहाँ कहाँ लिएर जाने हो। शुभचिन्तकहरूले कहिलेसम्म शुभचिन्ता गरिरहने होलान्। लेलिन बन्जाडे लेख्छन्, नेपालको प्रेस स्वतन्त्रता हो, पत्रकार होइनन्। यति बुझ्ने हो भने नेपाल र भारतको पत्रकारितामा खासै फरक देखिँदैन। भारतका मिडिया मोदीका कठपुतली हुन्, नेपालका चाहिँ कांग्रेस, एमाले, माओवादी र मण्डलेका भजन मण्डली हुन्। पत्रकार महासंघकै वर्तमान र भूपू नेताको अनुहार हेर्नुस् त, नेपालमा सबैभन्दा गनाउने ठाउँ कि बागमती हो कि मिडिया हो। ऋग्वेद शर्मा लेख्छन्, के भने पत्रकार सञ्चार माध्यमहरू गाली खाइरहेका छन् भने उनीहरू प्राय सही ठाउँमा नै हुन्छन्। तारिफ पाए भने चाहिँ गलत गर्दैछन् कि भनेर शंका गर्नुपर्छ र केही मिडिया साउजीलाई पत्रकार भनेर नबुझम है। पूर्व मन्त्री दीपक गेवाली लेख्छन्, मन पराउनु नपराउनु आफ्नो ठाउँमा, तर रविले लोकतन्त्रको अभिशाप साउजी पत्रकारिताको कट्टु चाहिँ राम्रै खोलिदिए। उनले 4 महिना भोगेको पीडा हामी राज संस्थावादीले भोगेको 1.5 दशक बढी भो। रविले खोलेको सबै एक पोल कान्तिपुर मिडियादेखि अनलाइन खबरसम्म। पत्रकार विजय कुमार पाण्डे लेख्छन्,
आफ्नो शरीरमा लागेको आगोको ज्वाला बोकेर आज रवि लामिछानेले 12 भाइ मिडिया मठ सल्काइदिएका छन्। उनका कयौं कुरा आवेगी भए तापनि मिडियालाई आत्मनिरीक्षणको मौका पनि हो। धरानका मेयर हर्क साम्पाङ लेख्छन्, नेपाली पत्रिका, पत्रकार र पत्रकारिताले एकपटक आफैलाई हेरोस्, चिनोस् र आत्मसमीक्षा गरोस्। नोट, म यो विषयको ज्ञाता होइन। रोशन शिवाकोटी लेख्छन्, भ्रष्ट नेताहरू र विदेशी सहयोग, रणनीति र स्वार्थमा चलेका कान्तिपुर, सेतो पार्टी लगायतका कथित स्थापित मिडिया विरुद्ध रवि लामिछानेले आगो ओकलेको चाहिँ साह्रै चित्त बुझ्यो। रञ्जित तामाङ लेख्छन्, नेपाली राजनीतिमा रवि लामिछाने छाता देखेर तर्सिएको बहर गोरु जस्तो भए। तर रवि लामिछानेले पत्रकारितामाथि उठाएका कतिपय प्रश्न र प्रसङ्ग गम्भीर छन्। ख्याल रहोस्, हिजो रविले पत्रकारिताको नाममा पुलिस र न्यायाधीश बनेर पीत पत्रकारिता गरेका थिए। चिरन शर्मा लेख्छन्, बोल्न हुन्न भन्न सकिन्न, सम्पादक र साउको चर्को दमन छ। छुट्टी दिन्नन्, तलब दिन्नन्, अवसर दिन्नन्, आएको अवसर आफैले लिन्छन्। यो यथार्थ हो। हामी कयौं घटनाको प्रत्यक्षदर्शी हौं। रविले बोल्दियो, ठिकै गर्यो। एक ठूलो मिडियामा काम गर्ने भाइको भनाई। एमाले नेता गोकुल प्रसाद बास्कोटा लेख्छन्, रविले निष्फिक्री बोले, प्रतिरक्षा र जवाफदेहिता अरूको काम हो। प्रश्न उठेपछि दागा धर्नु भन्दा जवाफ दिनु राम्रो हो। रविले निशाना बनाएका मध्येका उक रामेश कोइराला लेख्छन्, हैट, रवि दाइले फेसबुकमा 0 अनि ट्विट चाहिँ 20 वटा जति गरिएको रहेछ। 2-3 वटामा राजनीतिमा आएर राम्रो भो लेखेछु, 3-4 वटामा उनले यसो गरे बेस भनेछु, अनि दर्जन जति दलमा सांसद र सदस्यलाई आफ्नो विचार वा विमति नभएको बारे लेखेछु। तर दाजुलाई जाबो ट्विटले साह्रै चित्त दुखेछ, भो अब नलेख्ने। अग्रणी सञ्चारकर्मी ध्रुवहरि अधिकारी लेख्छन्, रवि लामिछानेका कुराप्रति गम्भीर ध्यानाकर्षण भएको वक्तव्य जारी गर्ने पत्रकार महासंघ आत्मसमीक्षा बारेमा चाहिँ कहिले गम्भीर हुने नि? नत्र एउटाले बिराउँछ, शाखा नै पिराउँछ भन्ने लोकोक्ति चरितार्थ भइरहने भो। सरकार छाड्ने निर्णय सुनाए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली सञ्चार माध्यमप्रति खनिए। लामिछानेले नेपालका ठूला सञ्चार माध्यमले आफू र आफ्नो पार्टीप्रति अफवाह फैलाएको आरोप पनि लगाए। सञ्चार माध्यम तथा तिनका सञ्चालकहरू नामै किटेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिरहे। पत्रकारलाई पार्टीको कार्यकर्तादेखि जोकरसम्म भन्न भ्याएका लामिछानेको अभिव्यक्तिप्रति सञ्चारकर्मीहरू खुसी छैनन्। उनले भने जस्तो प्रकाशक, सम्पादक र संवाददाताहरू स्वार्थको पत्रकारिता मात्रै गरिरहेका छन्। उनको मिडियाप्रतिको आक्रोश कतिको जायज? सञ्चार माध्यमले उनले लगाएको आरोप परिणाम कसरी भोग्छन्? दर्शक पाठकको बुझाइमा पत्रकारिताको परिभाषा के बन्छ? यिनै विषयमा केन्द्रित रहेर हामीले प्रश्न गरेका छौं वरिष्ठ सञ्चारकर्मी डाक्टर कुन्दन अर्यालसँग। अबको क्रममा उहाँसँगको कुराकानी। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। सभापति रवि लामिछानेले आफू सरकारबाट बाहिरिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्। उनले पत्रकार सम्मेलनमा आफू सरकारबाट बाहिरिनुको कारण मात्र बताएनन्, त्यसैगरी मेनस्ट्रिम मिडिया विरुद्ध उनी आक्रोशित रूपमा पनि प्रस्तुत भए। विशेष गरेर नेपालका मूलधार टेलिभिजन, अनलाइन, त्यसैगरी पत्रिकाका सम्पादक, प्रकाशक र त्यसैगरी संवाददाता विरुद्ध उनी निकै बेरसम्म खनिए। उनले संवाददाता र त्यसैगरी प्रकाशकहरू चाहिँ स्वार्थमा केन्द्रित भएर पत्रकारिता गर्छन् र आफू विरुद्ध निरन्तर खनिएको भनेर आरोप पनि लगाए। के साँच्चीकै नेपालका मिडिया र त्यसैगरी सञ्चारकर्मीहरू स्वार्थ केन्द्रित पत्रकारिता मात्रै गर्छन्? रवि लामिछानेले भने जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो र नेपालमा जति पनि पत्रकारिता गरिन्छ र जति पनि सम्पादकहरू छन् उनीहरूले प्रकाशकको स्वार्थका लागि मात्र काम गर्ने गरेको हो र यस्ता विषयमा हामी केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ एसोसिएट प्रोफेसर त्यसैगरी सिनियर जर्नलिस्ट डाक्टर कुन्दन अर्यालसँग। सर, यहाँलाई स्वागत छ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ नेपाली मिडिया चाहिँ विशेष गरेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ केन्द्रित पत्रकारिता गर्छन् भन्ने एउटा आरोप लगाउनु भएको छ। लामो समयदेखि सञ्चार जगतमा हुनुहुन्छ, पढाउनु पनि हुन्छ। के साँच्चीकै हामी चाहिँ स्वार्थ केन्द्रित पत्रकारिता गरिरहेका छौँ? यो विषयमा मैले पनि देखेँ प्रतिक्रियाहरू, होइन, कुनै आक्रोशको प्रतिक्रिया छ, कुनै ठिकै भनेको भन्ने छ। यावत कुराहरू देखिराख्दाखेरि मलाई के लाग्छ भने कोही पनि उत्तेजित हुनुपर्ने त्यो कुरा होइन। यो पहिलो कुरो त यो विषयलाई साँच्चै अब छलफलमा लैजाने हो भने केही कुराहरू हामीले ख्याल गर्नु। तर म सबैभन्दा पहिला यसमा चाहिँ के भन्छु भने
त्यो हु सेज वाट थ्रु विच च्यानल भनेर भन्छौँ नि हामी, त्यो कसले यो लास्वेल भन्ने अमेरिकन कम्युनिकेसन स्कलरले कम्युनिकेसन प्र्याक्टिसनरले भने एउटा सिद्धान्त नै कि कसले कुन बेला के कुरा कुन सन्दर्भमा के कारणले भने हो, कस्तो इम्प्याक्ट त्यसले क्रिएट गरिरहेको छ, यो सबै कुराको एनालाइसिस गर्न सक्यौँ भने मात्रै त्यो कुरा के हो भन्न सकिन्छ। त्यसरी हेर्दाखेरि अहिले पूर्व गृहमन्त्री रवि लामिछाने त्योभन्दा पहिला टेलिभिजनको एङ्कर हुनुहुन्थ्यो। उहाँले अहिले बोलेको कुरा चाहिँ धेरैजसो आक्रोशमा र तत्काल आफ्नो अवस्था सरकारबाट बाहिरिनु, सबभन्दा पहिला सरकार बाहिरबाट बाहिरनै पर्ने कारक चाहिँ उहाँको गृहमन्त्री पद जानु भएकोले त्यसैको प्रतिक्रिया स्वरूप बोलेको हुनाले र बोलेको भाषाहरू हेर्दाखेरि म चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने विषयलाई लिएर आएको मान्दिनँ। यदि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा लिएर आएको हो भने त्यही तह त्यही ओजनका साथ र ठिक ठाउँमा कुन कुरो कहाँ बोलिन्छ भन्ने हुन्छ। एउटा राजनीतिक पार्टीको सरकार छोड्ने वा नछोड्ने भन्ने सन्दर्भमा भइरहेको छलफलमा र सरकारको बारेमा भएको विषयकोमा यसरी कुरा ल्याउनु भनेको यसले चाहिँ कताकति एउटा मिडिया फ्रिडम र स्वतन्त्र निर्वाध स्वतन्त्रताको पत्रकारिताको जुन हामीहरूले परिकल्पना गरेका छौँ नेपालमा, त्यसको पक्षपातीहरूलाई चाहिँ झस्काउँछ। खास गरी राजनीतिक कर्मीहरू र पत्रकार यो दुवै पक्षको बिचमा वादविवाद पनि हुन्छ, समन्वय पनि हुन्छ। अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने बित्तिकै केवल उद्योग व्यवसाय अथवा चाहिँ नि व्यापारिक क्षेत्रसँग मात्रै हुँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पोलिटिक्सको पनि उत्तिकै हुन्छ। हाम्रो जस्तो देशमा अहिले नेपाल एकदमै ग्रसित कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट छ भने पत्रकारिताको क्षेत्रमा दुईटैबाट छ, कि भने कमर्सियल इन्ट्रेस्ट र अर्को पोलिटिकल इन्ट्रेस्ट। यो दुईटै इन्ट्रेस्टहरू छन् र यो दुईटैको विषयमा गम्भीरतापूर्वक ठिक ठाउँमा छलफल गर्नुपर्ने छ। तर यो सबै कुरा भन्दै फेरि म चाहिँ मिडियालाई जथाभावी गाली गर्ने र मिडिया चाहिँदैन भन्ने खालको टोन आउने अथवा मिडियाका मान्छेहरू तिमीहरू ठिकसँगले चाहिँ काम गर भनेर वार्न गर्ने, चुनौती दिने अथवा चाहिँ नि एकदम प्याटर्नलिस्टिक एप्रोच भन्छ कि यो के भने एकदम अभिभावकत्व, मिडिया यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर सिकाउने, यो सबै कुराहरू भनेको अधिनायकवादी ट्रेन्डतिरको हो, अधिनायकवादतिरको बाटो हो यो। त्यसैले हामीहरूले यो जुन ठाउँमा जसरी जुन सन्दर्भमा यो कुरा उठ्यो त्यो चाहिँ गलत हो। र तर त्यति हुँदाहुँदै पनि के भने ठिक छ, म पनि मिडियालाई विश्वविद्यालयमा मिडियाको अन्तर्वस्तुको बारेमा अथवा कसरी प्रोडक्सन हुन्छ भन्ने बारेमा र मान्छे मिडिया लिटरेट हुनुपर्छ, बुझ है, यो पढ्दाखेरि पनि सर्लक्कल निल्ने होइन, क्रिटिकल एप्रोच हुनुपर्छ भन्ने मान्छे भएको हुनाले मिडियालाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट कसरी मुक्त ल्याउने भन्ने विषय कुरा गर्ने हो भने म पनि मजाले छलफल गर्न चाहन्छु। र कतिपय हाम्रा विद्यार्थीहरूले हामीहरूले गरेका अध्ययनहरू छन् त्यसबाट देखिएका छन्, त्यो कुरोहरूलाई अगाडि ल्याउन पनि चाहन्छु। तर कुरो के हो भन्दाखेरि गोलमटोल मिडियाका पत्रकारहरूको नाम किटेर, सम्पादकहरूको नाम किटेर अनेक त्यसलाई 12 ग्रुप भाइ भन्ने के भन्ने, यो सब कुराहरू चाहिँ एउटा पोलिटिसियन, यदि पोलिटिसियन हो भने होइन, पोलिटिक्समा फेरि एउटा पोलिटिक्सको फाइदा के छ भने यहाँ जोसुकै आउन सक्छन्, र जोसुकै आउँछन् तर लामो दूरीको घोडा चाहिँ कम आउने हुन्छन्, लामो दूरीको कम हुन्छन्। त्यसै गरी यो केही समयको लागि आएको यस्तै कुरा गर्न आएको हो भने एउटा कुरा हो, तर हामीहरूले आशा गर्छौँ भने यदि साँच्चै नै रूपान्तरणको अथवा चाहिँ नि हाम्रो संविधान त बन्यो तर त्यो दिशामा देश अगाडि बढेन भनेर आशा लाग्दा युवा भएर आएको हो भने चाहिँ यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ। जस्तै उहाँले पटक पटक भनेको शब्द त एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि भयो होइन। उहाँले अर्को के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ जति पनि हामी पत्रकारिता गर्छौँ, अब संवाददातादेखि लिएर उहाँले प्रकाशकसम्म आरोप लगाउनु भएको छ। जस्तै हामी संवाददाता जो एज अ रिपोर्टर टेलिभिजनमा, अनलाइनमा, पेपरमा, रेडियोमा काम गर्छौँ, हामी नोइङली अननोइङली चाहिँ खालि प्रकाशककै मात्र स्वार्थ केन्द्रित पत्रकारिता गरेका छौँ कि के छ? अब पत्रकारिताका केही इनहेरेन्ट प्रब्लमहरू छन्। देयर आर प्रब्लम्स विथ द यो मिडियाको सँग केही समस्याहरू मिडिया सँगसँगै आउँछन्। अधिनायकवादी युगमा अथवा भनौँ डेमोक्रेसी नभएको बेलामा राजनीतिक रूपले बढी केन्द्रित बढी त्यो पत्रकारिता ग्रसित हुन्छ। जस्तो पञ्चायतको बेलामा ठुलो ब्रोडसिट डेलिजहरू नै थिएनन्, जम्मा दुईवटा, कि राजी नेपाल कि गोर्खापत्र। टेलिभिजन एउटा मात्रै थियो, रेडियो एउटा मात्रै थियो। बहुदलीय व्यवस्था आइसके जसरी प्राइभेट सेक्टर आयो, अभियसली त्यहाँनिर कमर्सियल इन्ट्रेस्टहरू हुन्छन्। यो संसारभरि अध्ययनको विषय हो, हामीहरूले क्रिटिकल्ली हेर्दाखेरि त्यसरी हेरेका छौँ। अमेरिका बेलायतमा हेर्नुभयो भने धेरै अध्ययन यस विषयमा भएका छन्। तर फेरि कसैले भनिदियोस् कि पत्रकारिता नै चाहिँदैन भनेर त्यो पनि अर्को एक्सट्रिम हो, गलत हो। त्यसैले
प्रब्लमहरूलाई कसरी सल्टाउने त्यसको रेगुलेसन्सहरू पोलिटिसियनहरूबाट हामी आश के गर्छौँ भन्दाखेरि उहाँहरूले त कानुन ल्याउनु पर्यो, एन्टी कन्सन्ट्रेसन लहरू ल्याउनु पर्यो। एउटैले सबै कुरो हुने खालको भएन। केही ह्यान्डफुल अफ पिपल, कोही मान्छे, केही थोरै पत्रकारका मालिकले मात्रै आफ्ना मत क्रिएट गर्ने खालको वातावरण बन्छ भने त्यसलाई कसरी कानुनले चाहिँ नियन्त्रण गर्ने, अथवा भनौँ यत्रो वर्षदेखि यहाँ पब्लिक सर्भिस ब्रोडकास्टिङको कुरा उठिरहेको छ। सरकारको नियन्त्रणमा भएको टेलिभिजन रेडियोलाई चाहिँ पब्लिक सर्भिस बनाएर, पब्लिक सर्भिस संस्था बनाएर संसदको नेतृत्वमा ल्याएर राज्यको मिडियाको रूपमा लानुपर्छ भन्ने यत्रा इस्युहरू एकातिर छन्, केही मतलब छैन। अनि आफूलाई केही पर्यो भनेर कसैले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने शब्दावलीको दुरुपयोग हो त्यो। यस कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू नेपालका थुप्रै ठाउँहरूमा छन्, मिडियामा पनि अवश्य पनि होला। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट फेरि व्यापारिक कारणले मात्रै होइन। अहिले म देखिरहेको छु कतिपय राजनीतिक मान्छेहरूले अहिले तत्कालको लागि सरकार रहने नरहने, कसलाई के फाइदा हुने विषयको आधारमा यो विषय मूल्याङ्कन गर्ने विषय होइन। इट इज म्याटर अफ प्रिन्सिपल। यसमा के हुन्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, म बारम्बार फेरि जोड दिएर भन्न चाहन्छु, दुईटै किसिमले। र नेपाली मिडियाले अब भन्ने बेला भयो, किनभने मेरो एक्सपेक्टेसन त कमसेकम एटलिस्ट पोलिटिकल पार्टीहरूसँग के छ भन्दाखेरि यो देशमा हामीहरूले संविधानले हामीलाई निर्वाध प्रेस स्वतन्त्रताको कुरा गरेका छौँ। त्यस हुनाले प्रेस स्वतन्त्रताको कदर गर्दै तर फेरि प्रेसले हुन सक्ने त्यहाँ एनामोलिजहरू, त्यो के अरे नमिल्ने कुराहरू, विसङ्गतिहरू पन्छाउनु पनि पर्नेछ। त्यसको त विधि हुन्छ नि, त्यो विधि अनुसार जानुपर्छ। त्यसै गरी छलफल गर्नुपर्छ। र त्यो यदि मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्यो भने संसद हो एप्रोप्रिएट थलो, त्यहाँ राम्रोसँग छलफल हुनुपर्छ। त्यो त्यहाँ यति कुरा पेन्डिङ रहेका छन् त्यसको मतलब छैन। प्रेस काउन्सिलको फङ्सनिङको बारेमा यत्रो बेर कुरा उठ्या छ, त्यो मतलब छैन। अनि एकैचोटि आएर आफूलाई केही पर्यो भनेर शब्दावलीको दुरुपयोग गर्नु हुँदैन। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशमा भएका राजनीतिक परिवर्तनका कारण राजनीति र पत्रकारिता अभिन्न अङ्ग जस्तो बनेको बताएकी छन्। सोमबार प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघका पदाधिकारीहरूसँगको भेटमा मन्त्री शर्माले राजनीति र पत्रकारिता नजोडिएको भए नेपालमा ठूला ठूला राजनीतिक परिवर्तन सम्भव नभएको प्रश्न पारिन्। उनले सरकार र सञ्चार माध्यम जोडिएर अघि बढ्न आवश्यक रहेको उल्लेख गर्दै मिडिया सकारात्मक नहुँदा के हुन्छ र नकारात्मक हुँदा कस्तो असर पर्छ भन्ने कुरा सबैले भोग्दै आएको चर्चा पनि गरिन्। मन्त्री शर्माले संसदमा पेश गर्न बाँकी मिडिया विधेयकहरूलाई सरकारले तत्काल अगाडि बढाउने कार्ययोजनामा रहेको जानकारी दिइन्। मन्त्री शर्माले आम सञ्चार क्षेत्रलाई आवश्यक ऐन कानून बनाउँदा सरोकारवाला निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको पनि प्रश्न पारिन्। धेरै सजिलो हुन्थ्यो भन्ने लागेको छ। त्यसका निम्ति मैले एकदम आग्रह पनि गर्छु, अलि छिटो गरिदिनु होला, बरु अलि छिटो गरिदिनु भयो भने अब हामी अब फटाफट लागेर त्यो विधेयकहरूलाई चाहिँ छिटै अगाडि बढाउने त्यो एउटा प्रयत्नमा छौँ, त्यो कार्ययोजनामा हामी छौँ। काठमाडौँ उपत्यकाका 3 स्थानमा बर्ड फ्लू संक्रमण देखिएको छ। पशु सेवा विभागका अनुसार ललितपुरको खुमलटार, काठमाडौँको रामकोट र तारकेश्वरका व्यावसायिक फार्ममा पालिएका कुखुरामा बर्ड फ्लू संक्रमण पुष्टि भएको हो। संक्रमित कुखुराको एकिन संख्या भने आउन बाँकी रहेको विभागले जनाएको छ। यसअघि पछिल्लो पटक 2078 मङ्सिरमा काठमाडौँ उपत्यका सहित देशभरका 13 जिल्लामा बर्ड फ्लू संक्रमण फैलिएको थियो। नेपालीका लागि मात्र भारत सस्तो बजार र धेरै विषयका लागि गन्तव्य होइन, भारतीयका लागि पनि नेपाल उत्तिकै आवश्यक बजार र गन्तव्य हो। सीमावर्ती ठूलो संख्याका भारतीय नागरिकका लागि नेपाल नभई नहुने बजार र गन्तव्य हो। यही कारण पनि नेपाल र भारतलाई जोड्ने रेलमार्गको निर्माण नेपालीका लागि मात्र नभई भारतीयका लागि पनि उत्तिकै आवश्यक भएको छ। एक रिपोर्ट।
सोमबार नेपाल भारत रेल सेवा सञ्चालनको माग गर्दै सीमावर्ती क्षेत्र कोशी ब्यारेज क्षेत्रका दुवै देशका स्थानीयवासी आन्दोलित भएका छन्। कोशी ब्यारेज स्थित नेपाल भारत सीमामा बसेको दुई देशीय प्रतिनिधिहरूले रेल सेवा सञ्चालनको माग गर्दै आन्दोलन गर्ने निर्णय गरेका हुन्। रेल सेवा सञ्चालनको लागि भारतीय पक्षले नेपाल पक्षको समेत समर्थन जुटाएर संयुक्त रूपमा आन्दोलन गर्ने तयारी गरेका छन्। सन् 2011मा सम्पन्न कोशी सम्झौता अनुसार 2016 देखि 2040 सम्म भारतको भीमनगर हुँदै धरानको फुस्रेसम्म सञ्चालित रेलवे ट्र्याक प्रयोग गरी पुनः रेल सञ्चालनमा ल्याउन दबाव सिर्जना गर्ने गरी आन्दोलन गर्न लागिएको भारतीय पक्षको भनाइ छ। हम नेपाल से पूरी ताकत के लिए रेलवे के लिए जोड़ो, हम इंडिया से आपको पूरी ताकत देंगे। हम आपको विश्वास दिलाते हैं कि भारत के पार्लियामेंट में अगर हमारी आवश्यकता पड़ेगी एक एक रेल आंदोलन का हजारों का हजार कार्यकर्ता आपके साथ में रहेगा। भाषण से लेकर के पार्लियामेंट तक आपके साथ पैदल अगर चलने की आवश्यकता होगा तो चलेगा। नेपाल के सभी साथियों से आग्रह करूंगा कि जब यहाँ बेटी रोटी का संबंध है तो इस रेल आंदोलन को धारदार बनाया जाए। मांग हमारा जेन्युइन है। इस मांग को मनवाने के लिए हम लोग सतत आंदोलन पैदल यात्रा से लेकर के भूख हड़ताल तक करने के लिए तैयार हैं। इस मांग को नहीं माना गया तो हम लोग जेल भी जाने के लिए तैयार हैं। नेपाल सरकार से मिल के एक प्रस्ताव आपको भारत सरकार को भेजना होगा और भारत सरकार वहाँ प्रस्ताव भेजे और तब हम चाहेंगे कि भारत और नेपाल का जो शिष्टमंडल रेल मंत्री से हम लोग मिलें। आवश्यकता होगा तो प्रधानमंत्री से मिलेंगे, लेकिन अभी हम लोग रेल मंत्री से। धार्मिक पर्यटनसँगै रोजगारी र विकासका लागि पनि दुई देशबीच संयुक्त रेल सेवा नेपालीका लागि पनि अति आवश्यक भइसकेको छ। यही कारण नेपाल भारत संयुक्त रेल सेवा आन्दोलनमा नेपाली पक्षको सक्रियता पनि प्रभावकारी देखिन थालेको छ। सरकार र भारतको बीचको जुन सम्झौता भयो त्यो सम्झौता तहत यहाँ रेल चलेको जो अहिले बन्द भएको छ, हामीले यसलाई पुनः सुरुवात गर्नुपर्छ भन्ने भावनाका साथ हामीले अगाडि बढेका छौँ। अब एमपी साहबको नेतृत्वमा यहाँका केही साथीहरूको नेतृत्वमा हामीले एउटा सङ्घर्ष समिति निर्माण गर्छौँ। त्यो सङ्घर्ष समितिको मार्फतबाट हामी पहिला दुईटै देशको सरकारलाई जागरुक गराउनेछौँ, उहाँहरूलाई आह्वान गर्नेछौँ। यदि त्यसमा उहाँहरूले इन्ट्रेस्ट दिइहाल्यो भने सङ्घर्षमा उत्रिनेछौँ। भीमनगरसम्म रेलमार्ग जोडिनुपर्ने भन्दै एक दशक यता सो क्षेत्रका बासिन्दा भारत सरकारको ध्यानाकर्षण गराउँदै सङ्घर्षमा छन्। कोशी ब्यारेजमा सम्पन्न भारतको वीरपुर, भीमनगर, बसमतिया सहित सीमावर्ती क्षेत्रका पूर्व सांसद, विधायक, सरकारवाला र मुखिया सम्मिलित भेलाले भारतीय संघर्ष समितिलाई विस्तार गरी अघि बढ्ने निर्णय समेत गरेको छ। कोशी प्रोजेक्ट अन्तर्गत भारतले सुनसरी र सप्तरीको सिमानामा पर्ने भीमनगरदेखि धरानको रेलवे लाइन र चक्कर घट्टीदेखि चतारासम्म 47 किलोमिटर रेल सञ्चालनमा ल्याएको थियो। त्यस बखत कोशी ब्यारेज पुल बनाउन, ढुङ्गा ओसार्न भारतको भीमनगरबाट छुट्ने रेलका लागि नेपालतर्फको कुसाहा, मधुवन, चक्रघट्टी, चतारा, बाङ्गे र घोपा क्याम्पमा रेल स्टेशन राखिएको थियो। यसअघि भारतमा रेलको पटरी र लिग बनाउन पनि नेपालबाट काठ, गिट्टी र बालुवा लान अंग्रेजहरूले नेपालको पूर्वदेखि पश्चिमसम्म नै रेल कुदाएका थिए। तर विस्तारै भारत नेपालसँगको रेल सेवाबाट विच्छेद हुँदै गएर चारपाङ्ग्रे र लरीको सवारीमा सम्बन्धलाई सीमित राखेको थियो, जुन अहिले पनि कायम छ। सौन्दर्य प्रतियोगिताको नाममा नाबालिगलाई निरन्तर यौन शोषण गरेको अभियोग लागेका मनोज पाण्डे भनिने मनोज कुमार जैशीलाई काठमाडौँ जिल्ला अदालतले 7 वर्ष जेल सजाय सुनाएको छ। सोमबार न्यायाधीश दीपक ढकालको इजलासले पाण्डेलाई 7 वर्ष कैद र पीडितलाई 75,000 रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने सजाय निर्धारण गरेको हो। यस्तै पीडित राहत कोषमा 1300 रुपैयाँ जम्मा गर्न पनि आदेश दिएको छ। पाण्डेमाथि सन् 2014मा भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागी भएकी एक किशोरीमाथि बलात्कार गरेको अभियोग लागेको थियो। तर बलात्कार मुद्दा दायर गर्न हद म्याद नागिसकेका कारण पाण्डेमाथि मानव बेचबिखन सम्बन्धी मुद्दा चलाइएको थियो। काठमाडौँ जिल्ला न्यायाधीश दीपक ढकालको इजलासले माघ 10 गते उनलाई दुवै कसुरमा दोषी ठहर गरेको थियो। जिल्ला अदालतले बाल यौन दुरुपयोग मुद्दामा पाण्डेलाई 6 महिना कैद, पीडित युवतीलाई 50,000 क्षतिपूर्ति र 5,000 रुपैयाँ जरिवाना गर्ने फैसला गरेको थियो। मुलुकी अपराध संहिताको दफा 225 मा बाल यौन दुरुपयोगमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म
जरिवाना हुने व्यवस्था भएकोले कसुर ठहर भएकै दिन पाण्डेलाई सजाय सुनाइएको थियो। राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षकको जिम्मेवारी मोन्टी देसाईलाई दिएको छ। हुन त उनले प्रशिक्षण सुरु गरेको 1 साताभन्दा धेरै भइसकेको छ, तर सोमबार उनको जिम्मेवारीलाई औपचारिकता प्रदान गरिएको छ। आफ्नो क्रिकेट जीवनमा बटुलेको धेरै अनुभवहरू सँगालेर उनी पुनः नेपाली क्रिकेटसँग जोडिन आइपुगेका छन्। एक रिपोर्ट। करिब 1 महिना लामो प्रक्रिया पूरा गरी युवा तथा खेलकुद मन्त्रालयले मोन्टीलाई नियुक्त गरेको हो। भारतीय क्रिकेटर मोन्टीले क्यानसँग 2 वर्षको सम्झौता गरेका छन्। 2017 मा नेपालले अन्डर 19 एसिया कपमा भारतलाई पराजित गर्दा मोन्टी ब्याटिङ सल्लाहकार थिए। नेपाली क्रिकेटको इतिहासमा हालसम्म भारतलाई जिताएको एउटा मात्र इतिहासको रूपमा यो जित रहेको छ। उनले 3 वर्षसम्म वेस्ट इन्डिजमा ब्याटिङ प्रशिक्षकको रूपमा काम गरेका थिए। मोन्टीले डिसेम्बर महिनादेखि वेस्ट इन्डिज छोडेका हुन्। उनले आइपीएल देखि टेस्ट टिमसम्मको राम्रो अनुभव बटुलेका छन्। नेपालसँग आत्मीय भावनाले पनि आफू जोडिएको उनको भनाइ छ। साथै नेपालको राष्ट्रिय क्रिकेट टोलीका कप्तानका रूपमा अन्डर 19 बाटै रोहित पौडेललाई मेहनत गरेका उनले तत्काल कप्तानमा फेरबदल नहुने बताएका छन्। My major interest was how well he is able to approach this whole thing. So on the ground, he was pretty much present to his role, to his skills, and as we kept on adding number of days with the team together, he was received well by the team as well, and he has been doing what he knows to do, which is his bowling. नेपालले यसै महिना आईसीसी पुरुष विश्वकप क्रिकेट लीग 2 अन्तर्गत घरेलु मैदानमा हुने त्रिकोणात्मक 1 दिवसीय श्रृंखला खेल्दैछ। नेपाल, नामिबिया र स्कटल्याण्ड रहेको श्रृंखला आउँदो फागुन 2 गतेदेखि सुरु हुनेछ। यसका लागि हालै बलात्कारको आरोपबाट जेल मुक्त भएका सन्दीप लामिछाने सहितको 20 खेलाडी बन्द प्रशिक्षणका लागि क्यानले सार्वजनिक गरेको थियो। लामिछानेको मुद्दाको अन्तिम किनारा नलाग्दै राष्ट्रिय टोलीका लागि छनौटमा परेपछि सामाजिक सञ्जालमा तीव्र आक्रोश पैदा भएको छ। यसबारे भने क्यानले त्यति गम्भीर नबनेको आरोप पनि लगाइएको छ। तर सन्दीपलाई आगामी दिनमा खेलाउने नखेलाउने भन्ने निर्णय सेलेक्टरको रहेको क्यानले प्रश्न पारेको छ। फाइनल स्कोरमा राख्ने चाहिँ यसबारे सेलेक्सन कमिटी र कोचले हो मोरली र फिजिकली फिट र उसको आवश्यकता किमत छ छैन भन्ने कुरा एउटा कुरा होला। त्यसबारेमा क्यानले राख्नै पर्छ हटाउनै पर्छ भन्ने कुरा क्यानले भन्दै। करिब 15 महिनामा लगभग 3 मुख्य प्रशिक्षक परिवर्तन गरिसकेको नेपाली क्रिकेट संघले यसपटक भने विगत नदोरिने आश्वासन दिएको छ। गिर्दो प्रदर्शन र क्यानको रवैयाका कारण पनि क्रिकेट प्रेमी निराश बनिरहेको समयमा मोन्टीको आगमनले कस्तो न्याय गर्ला सबैले यसको प्रतीक्षा गरिरहेका छन्। टर्की र उत्तरी सिरियाको सिमाना जोडिएको सहर नजिक गएको शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या 1500 भन्दा बढी पुगेको छ। सोमबार बिहान गएको 7.8 म्याग्निट्युडको भूकम्पले भौतिक संरचना भत्किँदा हालसम्म 3000 भन्दा धेरै मानिस घाइते भएका छन्। शक्तिशाली भूकम्पपछि टर्कीमा आपतकाल लागू गरिएको छ। पहिलो भूकम्प गएको केही समयपछि नै 7.7 म्याग्निट्युडको अर्को शक्तिशाली भूकम्प समेत गएपछि थप क्षतिको अनुमान गरिएको छ। एक रिपोर्ट। टर्की र उत्तर सिरियाली सीमा क्षेत्रमा रहेको गाजियान्टेप सहर नजिकै स्थानीय समय अनुसार सोमबार बिहान 4:17 7.8 म्याग्निट्युडको भूकम्प गएको थियो। टर्कीको एएफएडी आपतकालीन सेवा केन्द्रले 7.4 म्याग्निट्युडको पहिलो भूकम्प गएको र त्यसपछि 40 भन्दा बढी पराकम्प गएको जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सिरियामा जारी गृहयुद्ध र अन्य द्वन्द्वका कारण लाखौं मानिसले भरिएको उक्त क्षेत्रका प्रमुख शहरहरूको पुरै क्षेत्रलाई कम्पन गर्ने गरी करिब 1 शताब्दी यताकै सबैभन्दा शक्तिशाली भूकम्प गएको हो। टर्की सहित लेबनान, सिरिया, साइप्रस, इजरायल र प्यालेस्टाइनमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। भूकम्पले क्षतिग्रस्त क्षेत्रमा उद्धार कार्य तीव्र रूपमा भइरहेको छ। भूकम्पले भत्काएको भग्नावशेषमा हजारौं मानिस फँसेकाले मृत्यु हुनेको संख्या अझै बढ्ने अनुमान गरिएको छ। मुख्य सड़कहरू हिउँले ढाक्ने गरी आएको हिउँदे हिम आदिका कारण उद्धारमा बाधा पुगेको टर्कीका उद्धारकर्मीहरूले बताएका छन्। भूकम्पले कहरमान मारस र छिमेकी गान्जियान्टेप, आदियामान, मालात्य, दियारबकिर, सिरियाको अलेप्पो, लाटाकिया, हामा र टाटर्स प्रान्त र शहरहरूमा क्षति पुगेको एएफपीले जनाएको छ।
ती शहरहरूमा उद्धारकर्ताहरूले भग्नावशेषमा फँसेका जीवित व्यक्तिहरूसम्म पुग्ने प्रयास जारी राखेका छन्। कहरमन मारसका गभर्नर ओमेर फारूक कोस्कुनले धेरै भवनहरू ध्वस्त भएका कारण मृत्युको संख्या अझै बढ्न सक्ने अनुमान गरेका छन्। दियारबकिर शहरको एक समतल भवन अगाडि सञ्चार माध्यममा बोल्दै उद्धारकर्ताले भग्नावशेष भित्र जता पनि आवाज सुनिएको र भग्नावशेष मुनि धेरै मानिस फँसेको बताएका छन्। टर्की विश्वकै सबैभन्दा सक्रिय भूकम्प प्रभावित क्षेत्र मध्ये एक हो। टर्कीको डुत्से क्षेत्रमा सन् 1979 मा 7.4 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पमा इस्तानबुलमा करिब 1000 सहित देशभर 17,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। विशेषज्ञहरूले लामो समयदेखि इस्तानबुलमा ठूलो भूकम्पले तहस नहस पार्न सक्ने चेतावनी दिँदै आएका छन्। त्यस्तै सन् 2020 को जनवरीमा एलाजिगमा गएको 6.8 म्याग्निच्युडको भूकम्पमा परि 40 जना भन्दा बढीको मृत्यु भएको थियो। सोही वर्ष अक्टोबरमा टर्कीको एजियन तटमा गएको 7 म्याग्निच्युडको भूकम्पमा परि 114 जनाको मृत्यु हुनुका साथै 1000 भन्दा बढी घाइते भएका थिए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।